यो भौतिक जगतकी जो अधिष्ठात्री छिन् माया, यिनलाई ब्रह्म संहितामा माया हि यस्य जगदण्ड शतानि सुते भनियो। माया हि यस्य जगदण्ड शतानि सुते भन्नुको मतलब यो जगतमा आएका अपराधी जीवहरू, हामी सबै अपराधी जीवहरू, संसारमा जति पनि जीवहरू छन्, मनुष्यहरू छन्, किराफट्याङ्ग्राहरू छन्, यी पक्षीहरू छन्, यी पशुहरू छन्, जति पनि जीवहरू छन् यो पुरा ब्रह्माण्डभरि, चाहे देवताहरू हुन्, चाहे यो 3 लोक 14 भुवनमा जति पनि लोकान्तरमा जीवहरू छन् नि, कुनै न कुनै रूपमा, कुनै न कुनै शरीरमा, वास्तवमा यी सम्पूर्ण जीवहरू अपराधी हुन्। किन अपराध गरेको कारणले गर्दाखेरि नै उनीहरूलाई यो कारागारमा राखियो, भौतिक संसार रूपी कारागार। यो भौतिक संसार भनेको जेल हो, कारागार हो। र जसरी अपराधीलाई कारागारमा जेलको वस्त्र पहिराएर राखिन्छ, हो कि न? अपराधीको वस्त्र अर्कै हुन्छ, उसले बाहिर लगाउने वस्त्र अर्कै हुन्छ, तर जेलभित्र लगाउने वस्त्र भने अर्कै हुन्छ, जेल प्रशासनको अनुसार। त्यसैगरी हामी जति पनि अपराधी जीवहरू छौँ, अब हामी कुन अपराधले यहाँ आयो त्यसको पनि म छोटकरीमा वर्णन गरेर जाँदैछु। तर जब हामी यहाँ आयौँ, सर्वप्रथम त हामी आत्मा हो, हामी यो शरीर होइनौँ। त भइदिन्छ के भन्दाखेरि यो भौतिक संसार रूपी झ्यालखानमा जब हाम्रो आत्मा आउँछ, त्यसपछि हामीहरूलाई यहाँकी जो दण्ड विधानकर्ता जो माया देवी हुनुहुन्छ, दुर्गा भनिएको छ, दुर्ग भनेको फोर्ट, किल्ला, त यी खतरनाक माया देवीले हामीलाई के गर्छिन् भन्दाखेरि तुरुन्त हामीलाई शरीर प्रदान गर्दछिन्, शरीर। र यो शरीर भनेको यो कारागारको वस्त्र हो। यति बेला हामी जो शरीरधारी छौँ, कसैले मनुष्य शरीर धारण गरेका छौँ, कसैले पशु पक्षीको शरीर धारण गरेका छौँ होला, कसैले वृक्षको शरीर धारण गरेका छौँ। यसको मतलब हामीहरूलाई यो शरीर रूपी वस्त्र दियो जुन कारागारमा लगाइन्छ। यो हाम्रो वस्त्र होइन, हाम्रो वस्त्र अर्कै छ। जसरी त्यो झ्यालखानको अपराधीको वस्त्र त्यो होइन, उसको वस्त्र अर्कै छ, राम्रो चिटिक्क परेको लेबियस इम्पोर्टेड वस्त्र छ, घरमा सेल्फमा दराजमा पट्याएर राखेको। त हाम्रो स्थिति के हो भन्दा संसारमा हामीहरूले विविध किसिमका कर्म अनुसार, कहिले पुण्य कर्म, कहिले पाप कर्म, यी विविध कर्म अनुसार हामीहरूलाई यो संसारमा विभिन्न वस्त्रहरू प्रदान गरियो। कहिले हामीले अधम कर्म गर्यौँ, अधम वृत्ति राख्यौँ, त हामीहरूलाई पशुहरूको वस्त्र प्रदान गरियो, बाँदरको वस्त्र प्रदान गरियो, बाख्राको वस्त्र प्रदान गरियो, गोहीको वस्त्र प्रदान गरियो। अनि हामीहरूलाई कहिले वृक्षहरूको वस्त्र प्रदान गरियो। र यस प्रकार हामी कहिलेदेखि यो संसार रूपी कारागारमा यो अपराधीको वस्त्र धारण गरेर हिँडिरहेका छौँ हामीलाई थाहा छैन। कहिलेदेखि भनिन्छ ब्रह्माजीको एक दिनमा 8 अर्ब 64 करोड वर्ष हुन्छ। ब्रह्माजीको एक दिनमा त ब्रह्माजीको एक वर्षमा अब कति दिन होला? ब्रह्माजीको एक दिनमा मानव 8 अर्ब 64 करोड वर्ष हुन्छ भने अब ब्रह्माजीको अब एक वर्षमा कति हुन्छ? त्यसलाई 365 ले गुणन गरौँ। अब ब्रह्माजीको आयु हुन्छ 100 वर्ष, अब त्यसलाई फेरि 100 ले गुणन गरौँ। अब त्यो कति वर्ष निस्कन्छ त्यसको हिसाब किताब मलाई लाग्छ वैज्ञानिकहरूले बनाएको कम्प्युटर वा क्याल्कुलेटरले गर्न सक्दैन होला। कति शून्य हुन्छ होला एकको पछाडि। जबकि ब्रह्माजीको एक दिनमा 8 अर्ब 64 करोड वर्ष हुन्छ। त शास्त्रमा बताइएको छ हामी अपराधी जीवहरू, हामीले जुन अपराध गर्यौँ त्यो अपराधको फल भोग्नको लागि यो अपराधी जगतमा हामी कहिले आयौँ र हामी यहाँ आएर यहाँ हामीहरूले यो भौतिक ब्रह्माण्डमा यो घुमफिर लगाउँदा, चक्कर लगाउँदा कतिजना ब्रह्माजी बितिसक्नुभयो त्यसको कुनै लेखाजोखा नै छैन भनियो शास्त्रमा। कति ब्रह्माजी बितिसक्नुभयो? ब्रह्माजीको एक ब्रह्माको कार्यकाल भनेको 100 वर्ष। त ब्रह्माजीका यस्ता 100 वर्ष कति बिते हामी हाम्रो अपराधको फल यो संसारमा भोगिरहेका छौँ र हामीलाई यो थाहा छैन। किन भन्दा हामीले अघिल्लो जन्ममा जुन अपराधको फल भोगेका छौँ त्यो यो जन्ममा भुल्दछौँ र यो जन्ममा जुन अपराधको फलहरू भोगिरहेका छौँ अर्को जन्ममा भुल्दछौँ। अर्को जन्मबाट हाम्रो नयाँ अपराधको अब
सुरु भयो च्याप्टर, अध्याय। र यस प्रकार कहिलेदेखि हामीले शरीरधारी भएर संसारमा यो अपराध भोगिरहेछौँ, फल भोगिरहेछौँ, हामीलाई थाहा छैन। कति दुःख कष्ट भोगिरहेछौँ। दुर्भाग्य, संसारमा व्यक्तिहरू आफूले आफूलाई अपराधी मान्दैनन्। हामी आफूले आफूलाई अपराधी मान्दैनौँ। हामी आफूले आफूलाई बडा पुण्यवान, बडा महात्मा मान्दछौँ। तर यदि कतिजना ब्रह्माजी बितिसक्नुभयो, हामी यो संसारमा यो शरीरधारी, यो अपराधी वस्त्रहरू धारण गरेर यो संसारमा दुःख भोगेको, यो थाहा पाउने हो पनि सायद हाम्रो मुटु फुट्छ होला, हामी जिउन सक्दैनौँ। यथार्थ कुरा बताउँदैछु। प्रिय भक्त भागवत, अब बुझौँ हामीबाट के चाहिँ त्यस्तो महाअपराध भयो जसको कारणले गर्दा हामीहरूलाई यो खतरनाक भवसागर रूपी कारागारमा राखियो। हामी सबै जीवहरूलाई किन राखियो? यो कारागारमा बस्दा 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 हामी बद्ध जीवहरूलाई त यतिसम्म लागिसकेको छ कि वास्तवमा यो कारागार नै होइन। हामी जहाँ बसिरहेका छौँ यो झ्याल होइन, यो झ्यालखान कहाँ हो? यो त रमाइलो छ, यो त आनन्द छ। यो कारागार होइन भन्ने नै भइसक्यो। ल हेर्नुहोस्, किन भन्दा कारागारमा बस्दा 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 अब कयौँ ब्रह्माको मृत्यु भइसक्यो भनेपछि कहिलेदेखि हामी यहाँ छौँ होला? कहिलेदेखि? अब त्यसको हिसाब किताब कसरी गर्ने? अब कहिलेदेखि छौँ? अब त्यो थाहा छैन। तर पनि हामी यहाँ रमाइलो गरेर बसिरहेका छौँ, हामीलाई रमाइलो छ यो कारागारमा। हेर्नुहोस्, यदि कोही अपराधी 10 वर्षको लागि मात्र कारागार जान्छ भने उसले सोच्छ अरे यो कारागार मेरो घर हो, अब बरु म यो कारागारभन्दा बाहिर बस्न सक्दिनँ, म कारागारभित्र नै बस्न सक्छु आनन्दले भनेर सोच्छ अरे। किनभने यो जीवात्मा भनेको जहाँ पनि गएर बस्न सक्छ। सुरुमा उसलाई गाह्रो हुन्छ, पछि ऊ एडजस्ट भएर बस्छ अरे। त प्रिय भक्त भागवत, हामीबाट कुन चाहिँ त्यस्तो महाअपराध भयो जसको कारण हामी यो खतरनाक कारागारमा छौँ? हामीबाट यस्तो अपराध भयो जुन अपराधको बारेमा हामी सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। के हो त्यो अपराध? इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत। यो हो हाम्रो त्यो खतरनाक अपराध जसको कारण हामी यहाँ छौँ। गीतामा भगवानले बताउनु भयो, इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत। यो इच्छा र द्वेषको कारणले गर्दा हामी यो द्वन्द्वले भरिएको जगतमा आयौँ, यो कारागारमा आयौँ र अनादिकालदेखि अनादि दुःख भोगिरहेका छौँ। के इच्छा गऱ्यौँ त्यो पनि जानौँ न। हाम्रो इच्छा थियो कि म पनि भगवान बन्न चाहन्छु, म ईश्वर बन्न चाहन्छु, म मालिक बन्न चाहन्छु, म दास बन्न चाहन्न, म भक्त बन्न चाहन्न, म भक्त बन्न, म भगवान बन्न चाहन्छु। यो इच्छा आयो हामीमा। अनि जब यो इच्छा आयो, यो इच्छा सँगसँगै अब द्वेष आयो। हेर्नुहोस्, द्वेष तब आउँछ जब हाम्रो इच्छा आउँछ। इच्छापछि द्वेष आउँछ। जस्तै दुईजना नेताबीच द्वेष कुन बेला आउँछ? जब त्यो दुईजना नेतामध्ये एकजनाको प्रधानमन्त्री बन्ने इच्छा जाग्दछ, त्यसपछि उसमा अर्को नेताप्रति द्वेष आउँछ। म प्रधानमन्त्री बन्छु, अब म यसलाई देख्न चाहन्न। हरेक व्यक्तिको जीवनमा यदि उसको इच्छामाथि कुठाराघात गर्ने अर्को कोही व्यक्ति आयो भनेदेखि ऊप्रति ऊ द्वेषी बन्दछ र द्वेषपूर्वक उसले के गर्दछ, के गर्दछ। त्यो त हामीहरूले संसारमा रमिता देखिरहेछौँ, सबैतिर द्वेषको लीला देखिरहेछौँ। त प्रिय भक्त भागवत, यति दुईटा कारण, एउटा इच्छा आयो भगवान बन्ने, भक्त नबन्ने, र साथसाथै के आयो सँगसँगै? द्वेष। अब भगवान बन्ने इच्छा भएपछि त जो भगवान हो उहाँप्रति त द्वेष भाव आइहाल्यो। द्वेष भाव आयो त हाम्रो द्वेष भाव कसरी आयो कि म राधा कृष्णलाई अब चाहन्न, आई डोन्ट वान्ट टु बी विथ राधा कृष्ण। जबकि हाम्रा सर्वशक्तिमान सर्वसामर्थ्यशाली राधा कृष्णले हामीहरूलाई सर्वथोक दिनुभएको थियो, आनन्दको महासागर दिनुभएको थियो, सुखमा यति हामीहरूलाई राख्नुभएको थियो, हामीहरूलाई आफ्नो
सेवानन्दमा मग्न राख्नुभएको थियो। कुनै कुराको कमी थिएन, केही कुराको अभाव थिएन। आनन्दको सागरमा हामी थियौँ यथार्थमा। तर जब हामीहरूले अब यो आनन्दको सागर स्वीकार गर्न चाहेनौँ, दुःखको सागर हामीले चाह्यौँ, अब द्वेष आयो भगवानप्रति, त्यसपछि तुरुन्तै द्वेषीलाई त त्यहाँ राखिन्न। गोलकधाम द्वेषीहरूको लागि होइन, त्यहाँ एकजना पनि द्वेषी आत्मा हुँदैन। एकजना हुँदैन। राधाकृष्णको राज्यमा द्वेषी आत्मा हुँदैन। त्यहाँ सब समर्पित आत्माहरू, लीन आत्माहरू, प्रेमी आत्माहरू, परम प्रेमी आत्माहरू। त जब द्वेष आयो तब यो संसार पठाइनु पर्यो। यहाँ भगवानले धेरै हामीहरूलाई सम्झाइ बुझाइ गर्नुभयो। दयालु, कृपालु, दीनबन्धु, जगतपते, गोपेश गोपिका कान्तले हामीलाई यति सजिलै यहाँ पठाउन चाहनु भएन। जस्तै उदाहरणको लागि आफ्ना कलिला बालबच्चाले सानोतिनो किन भीषणै गल्ती गरे पनि कुनै मातापिताले यति कठोरतापूर्वक भयानक जङ्गलमा पठाउन चाहँदैन। जा जङ्गल जा भन्दैन, जतिसुकै कठोर अपराध गरे पनि। अब हाम्रो द्वेषले हामीले कस्तो कस्तो अपराध गऱ्यौँ होला। हामीले हाम्रो प्रिय राधा रानीको चरणमा, हाम्रो युगल सरकारको चरणमा, त्यो त हामीलाई थाहा छैन हामीबाट के भयो। हामी प्रत्येक अपराधी जीवहरूबाट के भयो। तर हामी यति भने आकलन गर्न सक्छौँ कि हामीबाट सानो अपराध चाहिँ भएको होइन। सानो अपराध भएको चाहिँ होइन। हामी सानो अपराधी होइन। यदि हामीबाट सानोतिनो अपराध भएको भए परम दयालु भनिएको छ, परम कृपालु, कृपाको सागर भनिएको छ राधा रानीलाई, अनुकम्पाको सागर भनिएको छ, जसले दोषै नदेख्ने, अरूको दोष नै नदेख्ने, त्यस्तो दोष दृष्टि नै नहुनुभएका, कुनै पनि भौतिक गुण नै नहुनुभएका हाम्रा प्यारा युगल सरकारले हामीहरूलाई बाध्य भएर यो खतरनाक माया जगतमा किन पठाउनुहुन्थ्यो होला? किन पठाउनुहुन्थ्यो? म सधैँ विचार गर्छु। होइन यो खतरनाक संसारमा यो देहधारी बनेर कति ब्रह्माको आयुदेखि यहाँ म छु, यहाँ हामी छौँ। यति दुःख, यति कष्ट, देहदैहिक ताप हामीहरूले सहेर आफ्नो कर्म अनुसार कहिले नरक, कहिले 84 लाख यो दुःख भोगेर हामी यहाँ संसारमा हिँडिरहेका छौँ अनन्तकालदेखि। मबाट भयो अपराध के भयो चाहिँ के? यो अभागी जीवबाट अपराध। जब म कहिले कहिले यस प्रकार सोच्छु त म थुरथुर काँप्छु। सानो अपराध भएको होइन। किनभने अरे भाइ, संसारमा त जो संसारी जीव छन्, अपराधी जीव छन्, अपराधी जीवले त हात जोड्यो, माफी माग्यो भनेदेखि क्षमा गरिदिन्छन् कतिपयले। दया हुन्छ उनीहरूमा। भने जो दयाको सागर, हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते, करुणा छैन हामी जीवहरूमा, संसारका जीवहरूमा। तर त यहाँ करुणा देखिन्छ भने जो करुणाको सागर, महासागर, महासिन्धु हुनुहुन्छ, रससुधा निधिमा के बताउनु भयो? वैदग्ध सिन्धु अनुराग रसैक सिन्धु कृपैक सिन्धु। राधारानी अनुराग की सिन्धु, कृपा की सिन्धु, क्षमा की सिन्धु, सागर। तर पनि कुन चाहिँ त्यस्तो अपराध भयो हामीबाट जसको कारण यस्तो भयानक भवसागरमा हामी आउनु पर्यो? हामीलाई उहाँले टाटा बाई बाई गर्नुभयो। हामीलाई बाध्य भएर ल अब यो यहाँ बस्नु हुँदैन, यसलाई त्यहीँ बस्नुपर्छ भनेर हामीलाई यहाँ पठाइयो। यथार्थमा हामी गोलोकमा थिएनौँ। हामी गोलोक र भौतिक जगतको जुन बिचको तटस्थ अर्थात् कारण सागरमा थियौँ। हामी तटस्थ जीव हौँ। जो गोलोकमा जो भगवानका पार्षदहरू, भगवानका अनन्त भक्तहरू हुनुहुन्छ, उहाँहरू भनेको नित्य मुक्त हो।
उहाँहरू कहिले पनि यो संसारमा आउनुहुन्न, यो माया जगतमा आउनुहुन्न। नित्य अनादिकालदेखि त्यही भगवानको साथमा, राधाकृष्णको साथमा अनन्त आनन्द लिएर बसिरहनु भएको छ। उहाँहरू कदापि यहाँ आउनुहुन्न, उहाँहरूलाई नित्य मुक्त भनिन्छ। त सृष्टिको सुरुवातमै परिपूर्णतम श्रीकृष्णले हामी जो भौतिक संसारका जीवहरू छौँ यति बेला सङ्घर्ष गरेर बसिरहेका छौँ यो कारागारमा, हामीहरूलाई कारण सागरमा उत्पत्ति गरियो। अब किन कारण सागरमा उत्पत्ति गर्यो त्यसको विवरणतिर अहिले नजाउँ, तर हाम्रो मूल उत्पत्ति त्यही भयो र हामीहरूलाई चोइस दिइयो। हाम्रो प्रिय राधाकृष्णले हामीलाई चोइस दिनुभयो, छनौट गर्न दिनुभयो, कता जान्छौ, माथि जान्छौ वा तल माया जगतमा जान्छौ भनेर। त हामीमध्ये हाम्रा साथीहरू जो अरू आत्माहरू हुनुहुन्थ्यो, उहाँहरूले कतिले तल नजाउँ माथि नै जाउँ भनेर राधारानीको चरणलाई नै रोज्नुभयो र उहाँहरू तुरुन्त माथि जानुभयो। उहाँहरू फर्केर यो संसारमा आउनु भएन। अब उहाँहरू सदाको लागि माथि जानुभयो। तर जो यो धरतीमा आए भौतिक जगतमा, तिनी महापुरुषहरू चाहिँ हामी नाक हेरौँ, हामी सबले आफ्नो नाक हेरौँ, मुख हेरौँ आफ्नो, हामी महापुरुषहरू। हामीले के भन्यौँ भन्दाखेरि होइन, हामी राधाकृष्णकोमा जाँदैनौँ। किन जाने? त्यहाँ गएपछि त्योभन्दा अगाडि हामीहरूले सोध्यौँ माथि गएपछि के गर्नुपर्छ, तल गएपछि के गर्न पाइन्छ। हामीहरूलाई भनियो माथि गएपछि भक्त बन्नुपर्छ, दास बन्नुपर्छ, अनि तल गएपछि मालिक बन्न पाइन्छ, भगवान बन्न पाइन्छ, स्वामी बन्न पाइन्छ। हुन पनि हो हैन त? अब के रोज्छौ भनेर भन्दा हामीले मुक्त कण्ठले भन्यौँ, यसो विचार गरेर माथि गयो भने भक्त बन्नुपर्ने, दास बन्नुपर्ने, राधारानीको सेवा गर्नुपर्ने। सेवा, भक्त बन्नुपर्ने, दास बन्नुपर्ने। त्यहाँ नजाउँ, तल जाउँ। तल गयो भने मालिक बन्न पाइने रहेछ, भगवान बन्न पाइने रहेछ, स्वामी बन्न पाइने रहेछ। कठोर निर्णय भयो हामीबाट। साँच्चै हो, साँच्चै तल जान्छौ, माया जगतमा जान्छौ साँच्चै, तर त्यहाँ खतरा हुनसक्छ। एकचोटि गएपछि तिमी नफर्कन सक्छौ। साँच्चै तिमीले निर्णय गरे हो, निर्णय हो, हाम्रो निर्णय भयो। होइन त साथी? हो, के गर्ने हो, अरूले पनि थपे हो, जाने हो तल, भगवान बन्न पाइन्छ। त्यो दिन हाम्रो दुर्भाग्यको दिन थियो प्रिय भक्त भागवत। हामीले आफ्नो दुर्भाग्य कोरेको दिन त्यही थियो। अरबौं वर्षसम्म हामीलाई त्यहाँबाट तल झारिएन। शास्त्रमा वर्णन आउँदछ, यति सजिलैले प्रिया प्रीतमले, प्रेमका सागरले हामीहरूलाई यो खतरनाक भवसागरमा पठाउनु भएन। अरे अहिले उसले भावुकता भएर भनेको हो, उसले विचार नगरिकन नसोचिकन भनेको हो। समय दिउँ, उसले सोच विचार गरोस्। समय के हतार छ, उसलाई समय दिउँ भनेर केही समय, केही ट्रायल दिएको हो हामीलाई। र त्यो ट्रायल 1-2 वर्षको होइन, अरब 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 वर्षको लागि ट्रायल दिएको हो। भौतिक संसारमा करोड करोड ब्रह्माजी त्यो बेलासम्म जन्मने मर्ने भइसकेको थियो हामीलाई ट्रायल दिँदाखेरि। 1-2 वर्षको ट्रायल होइन। अरे पश्चाताप गरोस्, चेतोस्। कहाँ यति सजिलै त्यहाँ पठाउनुहुन्छ? गइसकेपछि त आउँदैन हो, अनन्त दुःख पाउँछ उसले। तर यति अरब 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 वर्षको समय दिँदा पनि यो महापुरुष जीव, हामी महापुरुष जीवहरूले आफ्नो निर्णय बदलेनौँ। नाइ, राधारानीको चरण हामी चाहँदैनौँ, 1 चाहँदैनौँ, 2 चाहँदैनौँ, 3 चाहँदैनौँ, नाइ चाहँदैनौँ। किन स्वीकार गर्ने राधारानीको चरण? जहाँ गएर हामी दासी बन्नुपर्छ, नोकर बन्नुपर्छ, भक्त बन्नुपर्छ, किन स्वीकार गर्ने? जहाँ गएर हामी भगवान बन्न पाउँछौँ, मालिक बन्न पाउँछौँ,
अनि आफ्नो नोकर चाकर हुन्छन्, त्यहाँ पो जाने हो। हामी यो निर्णय फिर्ता लिन चाहँदैनौँ, त हामीले यस प्रकार निर्णय दियौँ। अझै पनि हामीलाई यहाँ पठाइएन, यति सजिलै पठाइन्छ। यो संसारमा पनि कुनै अपराधीले भीषण अपराध गरेको छ, उसलाई आफ्नो बचाउका लागि चान्स दिइन्छ। उसलाई आफ्नो बचाउ गर्ने हुन्छ नि, कन्स्टिट्युसन संविधानमा त्यस्तो ठाउँ हुन्छ जहाँ उसलाई एक्सक्युज गर्ने काहीँ होस्, कुनै त्यस्तो होस्। तर काहीँ पनि एक्सक्युज गर्ने ठाउँ नै भएन। पुरा त्यो संविधानलाई पल्टाएर ओल्टाएर धेरैचोटि स्टडी गरेर पनि काहीँ एउटा पोइन्ट पनि भेटिएन भने बल्ल उसलाई फाँसीमा चढाइन्छ। यति सजिलै उसलाई फाँसीमा चढाइँदैन। जब यो संसारमा भने कि अब कृपाको संसारमा, कृपाका सागर राधा कृष्णको राज्यमा यति सजिलै यस्तो निर्णय हुन्छ होला कि हामीलाई यो खतरनाक माया जगतमा पठाउने? के यो माया जगतको जानकारी उहाँहरूलाई थाहा छैन होला? राधारानीलाई छैन, प्रिया प्रीतमलाई छैन? जसको सृष्टि उहाँबाटै भयो। दैवी हैसा गुणमयी मम माया दुरत्याय मामे वै प्रपद्यन्ते मायामितं तरन्ति। यो जुन माया छ, यी माया यति शक्तिशाली छिन् कि यसबाट पार पाउनु सम्भव छैन। गीतामा भगवानले बताउनु भयो, पार पाउनु सम्भव छैन। यहाँबाट यो सोचौँ, यो मानौँ कि यहाँबाट निस्कनु सहज छैन, सम्भव छैन। यो असम्भव हो यहाँबाट निस्केर फेरि अब धाम जानलाई। यो हामीले ख्याल ठट्टा गर्ने कुरै होइन। यदि अपार कृपा भयो हामीमा, यी बद्ध जीवमा अविरल आँसुको धाराले भगवानको हृदय पग्लियो, करुणाले अभिभूत हुनुभयो भने बल्ल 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 उसले यो मौका पाउँदछ धाम प्राप्त गर्ने। नत्र यहाँका जीवहरूले त्यति सजिलै प्राप्त गर्न सक्दैन। त यो अपराध भयो त्यो दिन। अब कुन दिन, त्यो डेट कहिले थियो र हामीबाट त्यो अपराध हुने क्रममा कस्तो कस्तो अपराध भयो होला? अब हामीले कति थुक्यौँ होला? हामीहरूले कति हामीलाई बचाउन खोज्ने हाम्रा प्रिया प्रीतमलाई हामीले कति कति के गऱ्यौँ होला कि? अब भनिन्छ नि, अब जसले भृगुमुनिको लात खानुभयो छातीमा, तर त भृगुमुनिको लातलाई चरणलाई आफ्नो वक्षस्थलमा धारण गरेर मेरो यो पत्थर जस्तो कठोर छातीमा हजुरको फूल जस्तो कोमल पाउ पर्दाखेरि हजुरको पाउमा कति दर्द भयो होला, कष्ट भयो होला भनेर आफ्नो हातमा लिएर जसले भृगुमुनिको चरणलाई सम्वाहन गर्नुभयो आश्रुपात गरेर, के यस्ता दयालु प्रभुले यति सजिलै जीवहरूलाई यहाँ पठाउन सक्नुहुन्छ? हामी जीवहरूको करोड अपराधलाई उहाँले प्रेमपूर्वक क्षमा गर्न सक्नुभएको छ, सक्नुहुन्छ। करोड करोड अपराधहरूलाई होइन, भयो चाहिँ कस्तो अपराध हामीबाट कि हामीलाई यहाँ बाध्य भएर उहाँले फालिदिनु पर्यो? भयो चाहिँ के? कुन शास्त्रमा लेखा छ यो? म त्यो जान्न चाहन्छु। भयो चाहिँ के भयो? त्यो लिस्ट के छ हामीबाट भयो के? त यति महसुस गर्दा गर्दै पनि हामी कसरी संसारमा रमाएर बस्न सकिरहेछौँ? कसरी हामी कसरी खुसी छौँ संसारमा? यो आश्चर्य हो नि। यति महान यति महान यति महान अपराध गरेर पनि, यति महान कष्टको खाडलमा डुबेर पनि, र यहाँबाट अब उम्किनको लागि कुनै बाटो नपाउँदाखेरि पनि हामी कसरी खुसी भएर यहाँ रहन सकेका छौँ? हामी कसरी रमाएर बस्न सकिरहेका छौँ? हामी कसरी आनन्दित छौँ? हामी कसरी ढुक्क छौँ? हामी कसरी निर्धक्क छौँ? हाम्रो आँसु किन झरिरहेको छैन? किन यो हाम्रो दुष्ट आँखा
आँसुले भरिएको छैन आफ्नो अपराध सम्झिएर। हे राधारानी, हे प्रियतम, हे मेरो आत्माको स्वामी स्वामी, मबाट ठुलो भूल भयो, मबाट ठुलो अपराध भयो, ठुलो अपराध भयो। किन हामीबाट आँसु झर्दैन? कति कठोर छ है हाम्रो हृदय। संसारमा बस्दा बस्दा यो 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 झ्यालखानमा बस्दा बस्दा कति कठोर भयो हाम्रो हृदय। कि अब हाम्रो आँखाबाट आँसु आउँदैन, जबकि आँसु झार म लिएर जान्छु भनेर बसिरहनु भएको छ। यही राधारानीले भनिबक्स्या छ, एकचोटि आँसु झारिदेऊ म लगिहाल्छु, बस भयो, म लैजान्छु। प्रभुले के भनिबक्स्यो? यदि कसैले एकचोटि मात्र पनि हे कृष्ण, हे राधारानी म हजुरको हुँ भन्छ, एकचोटि मात्र, धेरै पनि पर्दैन, एकचोटि मात्रै, भगवानले भन्नुभयो म अब उसलाई अभयदान दिन्छु, अब ऊ डराउनु पर्दैन। हामी सँगै बसेर हामीलाई एकचोटि त रोइदेऊ, एकचोटि पश्चाताप गर, एकचोटि आफ्नो अपराध कबुल गर त, एकचोटि मात्रै। यही कतै यतैतिर तपाईँ हामी छेउछाउमै अदृश्य रूपमा उहाँले हामीलाई कुरेर बसिरहनु भएको छ। यद्यपि हामी जस्ता दुष्ट अपराधीहरूलाई यसरी पिछा लागेर हाम्रो कल्याण गर्नु आवश्यक छैन भगवानलाई। उहाँ परम आनन्दमा हुनुहुन्छ, आत्माराम हुनुहुन्छ। उहाँको अनन्त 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 भनिएको छ त्रिपाद भूति। यो भौतिक जगतमा जति जीवहरू छन्, हामी अपराधी जीवहरू छौँ, यी त केवल केही प्रतिशत मात्रै हुन्, केही 1-8% मात्रै, 1-2% मात्रै हुन् यो संसारमा जीवहरू। बाँकी त सबै उता शाश्वत कालको लागि राधारानीको सेवा, श्याम सुन्दरको सेवा गरेर आनन्द लिएर बसिरहनु भएको छ। त यी जब यी अपराधी जीवहरूलाई उहाँले छोडिदिनु पर्ने, दुःख पाओ मतलब छैन, तिमीहरूले अपराध गरेर आयो, आफ्नो अपराधको फल भोग्नु भनेर छोडिदिए हुन्थ्यो नि। तर होइन, अदृश्य रूपमा हाम्रै साथमा रहेर, परमात्माको रूपमा रहेर हामीलाई कहिले पश्चाताप गर्ला, कहिले आँसु झार्ला, र म कहिले उसलाई लिएर जान पाउला फेरि। र त्यो मेरो प्रेम राज्य, त्यो आनन्दको दिव्य राज्यमा म उसलाई कहिले लिएर जान पाउला। पछि पछि लागेर आइरहनु भएको छ, जता गए पनि। बस थोरै मात्र हाम्रो हृदयमा चाह, थोरै मात्र आँसु, थोरै मात्र हात जोडेर यति गरेको मात्रै उहाँ चाहनुहुन्छ, तुरुन्त उद्धार गर्नुहुन्छ। तर हामी अपराधी जीवहरू यतिसम्म अपराधी भयौँ, यतिसम्म अपराधी भयौँ कि हाम्रो यति गर्ने पनि हाम्रो छैन। आँसु झार्ने त परिजाओस्, हाम्रो आँसु कहिले निस्कँदैन। निस्कन्छ, आँसु निस्कन्छ जब आफ्ना परिवारका सदस्यहरूलाई केही भयो भने। जो अरू कोही नभएर उनीहरू पनि अपराधी नै हुन्। फेरि यो संसारमा एउटा अपराधी अर्को अपराधीको आफन्त छ, एउटा अपराधी अर्को अपराधीको छोरा छ, श्रीमती छ, श्रीमान छ, माता छन्, पिता छ। किनभने सबै अपराधी, सबैले राधा रानीको चरणमा भयानक अपराध गरेका छन्। त्यसैले भनिन्छ अपराध, अपराध, राधा रानीको चरणमा अपराध, अपराध। किनभने राधा रानीको नामबाटै आएको हो आराधना। जति पनि संसारमा आराधनाहरू हुन्छन्, ती सम्पूर्ण आराधनाको अन्तिम गन्तव्य भनेको राधा रानी, परम निष्कर्ष भनेको राधा रानी। त्यही भएर आराधना, यी जति पनि आराधना गरेको सबै राधा रानीको चरणमा जाने हो। कसैले जानेर गरोस् नजानेर गरोस्। किनकि श्रीकृष्ण स्वयं अनन्त ब्रह्माण्डका नायक, उहाँ पनि राधा रानीकै चरणको आराधना गर्नुहुन्छ। परम पूज्य राधा रानी हुनुहुन्छ, जो भगवानका पनि पूजनीय हुनुहुन्छ, भगवानको पनि इष्ट हुनुहुन्छ। त्यही भएर हाम्रो अपराध भयो राधा रानीको चरणमा। त्यसैले हामी यो संसारमा अपराधी भएर
कहिलेदेखि घुमिरहेछौँ थाहा छैन। त हामी हात जोड्न सक्छौँ, रुन सक्छौँ, पश्चाताप गर्न सक्छौँ। उहाँको अनुकम्पा पग्लियोस्, उहाँको कृपा बर्सियोस्। राधा मेरी स्वामिनी म राधा दास, जन्म जन्म होस् यही अभिलाष। राधा मेरी स्वामिनी